कि तपाईले राम्रो बनाउनु भएको छ त्यसमा पनि डाउट हुन्छ कि बिगिनिङमै सबैले एकदम पर्फेक्ट बनाउँदैन भन्ने कुरा हरेक काम गरिरहेको मान्छेलाई यो आइडिया हुन्छ। स्टार्टअप कम्पनीजहरूले सुरुमा अलि कम पे गरेर फ्रेसर्सहरूलाई हायर गरिरहेको हुन्छ। सो त्यो फेसबुक अरू सोसियल मिडियामा एक्टिभ हुनुभन्दा पनि लिङ्क्डइनमा अलिकति एक्टिभ हुन सक्नुभयो भने तपाईलाई एकदम हेल्पफुल हुन सक्छ। Hello everybody, welcome back to my new video. I am Swaka Swaha and आजको भिडियोमा I am going to talk about few things which will definitely help you to land your first job or internship. Most difficult part in someone's life is, I think, getting your first job or internship. So see, I am not talking about those जसको चाहिँ कोही कनेक्सन्स छ, दाई दिदी और दाईको साथी दिदीको साथी कोही काम गर्दै गरेको छ नि यो फिल्डमा, आईटी इन्डस्ट्रीमा, तिनीहरूको बारेमा होइन। आई एम टकिङ अबाउट दोज जो चाहिँ जसको कनेक्सन्सहरू छैन एन्ड दे हेभ नो क्लू कि कसरी चाहिँ वर्किङ इन्भाइरोमेन्टमा एन्टर गर्ने, तिनीहरूको लागि। सो आई होप आई मेड दिस क्लियर। नाउ बिफोर स्टार्टिङ माई भिडियो, आईड लाइक टु टेल यू, इफ यू आर वाचिङ मी फर द फर्स्ट टाइम एन्ड हेभन सब्सक्राइब माई च्यानल, देन do subscribe it right now. Now let's start our video. See, IT industry मा if vacancy छ भने कुनै पोस्ट को लागि, so first of all they ask त्यहीको इम्प्लोयरलाई to bring someone they know. So it means कि त्यहाँ भित्रको इम्प्लोयीले इफ कसैलाई चिनेको छ भने तिनीहरूलाई लिएर आउँछ। अफ कोर्स तिनीहरूलाई इन्टरभ्यूको थ्रुबाट हायर गरिन्छ, बट द फर्स्ट स्टेप इज अलरेडी कट अफ। सो इफ त्यसपछि पनि त्यो पोस्ट खाली रहिरह्यो और कोही हायर भएन भने अनि मात्र बाहिर भ्याकेन्सी चाहिँ ओपन गरिन्छ, अनि मेरो जब और अरूतिर चाहिँ पोस्ट गरिन्छ भ्याकेन्सीको लागि। सो मोस्ट अफ द आईटी कम्पनीजहरूमा यस्तो हुन्छ। So that's why I said in my last and previous video कि try to make connections with your seniors and other people if possible. जसको चाहिँ already connections छ IT इन्डस्ट्रीमा काम गरिरहेको मान्छेहरूसँग, तिनीहरूलाई सजिलो हुने भयो। बट जसको चाहिँ छैन, तिनीहरूको लागि the only option left is to build your CV and apply for the job. The very first thing you should consider is your CV. So CV is the only thing on the basis of which hiring managerले or recruiterले तपाईँलाई जज गर्छ र तपाईँलाई इन्टरभ्यूको लागि कल गर्न सक्छ। सो त्यसैले CV टु दी पोइन्ट कुराहरू मेन्सन गरेर र प्रोजेक्ट्सहरू मेन्सन गरेर अनि त्यसपछि त्यसलाई त्यो एट्र्याक्टिभ बनाउनुपर्छ कि फर्स्ट सर्टमै सिलेक्ट होस्। अब वेन पिपल आर ट्राइङ टु अप्लाई फर द जब, त्यहाँनिर कम्पनीजले 10 जना 5 जनाको लागि भ्याकेन्सी खोलेको हुन्छ, बट त्यहाँनिर अप्लाई गर्ने 100 जना 200 जना 500 जना त्योभन्दा पनि बेसी हुन्छ आई थिङ्क। सो एट द्याट टाइम वेन एचआर इज लुकिङ टु योर सिभिज, सो त्यतिखेर यो मान्छेलाई एटलिस्ट इन्टरभ्यूको लागि कल गरौँ भन्ने कुरा तिनीहरूको दिमागमा आओस्, त्यस्तो खालको बनाउनु पर्यो। सो हाउ यु क्यान डु द्याट वेन यु आर अ बिगिनर, त्यसको लागि आई हेभ अलरेडी मेड वान भिडियो रेज्युमेको बारेमा, सो वाच द्याट। एन्ड त्यसमा मैले आफ्नो सिभी पनि सो गरेको छु, सो यु क्यान वाच द्याट एन्ड सी कि कुन कुन कुरा मेन्सन गर्ने, कसरी प्रोजेक्ट्सहरू राख्ने, कसरी चाहिँ अरूको भन्दा अलिकति डिफ्रेन्ट आफ्नो सिभीलाई बनाउन सकिन्छ, त्यो चाहिँ तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ एन्ड यु क्यान डु द सेम। द सेकेन्ड थिङ वुड बी योर प्रोजेक्ट्स। सो दिस इज रिलेटेड टु द फर्स्ट स्टेप अफ कोर्स, जुन मैले सिभीको बारेमा भने सिभीमा पनि प्रोजेक्ट्सहरू मेन्सन गर्नु पर्यो। वेन यु आर अ बिगिनर, तपाईँहरूसँग एक्सपिरियन्स कामको त अफकोर्स हुँदैन, all you have to show is your project. So try to build as much projects as you can. So quality भन्दा पनि क्वान्टिटी म्याटर्स। जति धेरै सक्नुहुन्छ त्यति बनाउनु, जति प्रोजेक्ट्सहरू तपाईँले क्रिएट गरेर त्यहाँ मेन्सन गर्नुहुन्छ। कोही कोही हुन्छ कि 5 वटा मात्र राख्छु र राम्रो राख्छु भनेर सोच्छन्, कोही कोही हुन्छ कि एकदम पर्फेक्ट टाइपको बनाउँछु एउटा प्रोजेक्ट और 2टा प्रोजेक्ट र त्यो राख्छु र अफकोर्स त्यसपछि मलाई सेलेक्ट गरिहाल्छ। सो द थिङ इज कि तपाईँले राम्रो बनाउनु भएको छ त्यसमा पनि डाउट हुन्छ कि त्यसले आफैले गरेको छ पनि कि छैन भन्ने कुरा डाउट हुन्छ। बिगिनिङमै सबैले एकदम पर्फेक्ट बनाउँदैन भन्ने कुरा हरेक काम गरिरहेको मान्छेलाई यो आइडिया हुन्छ। सो त्यसैले फोकस अन क्वान्टिटी नट क्वालिटी। धेरैभन्दा धेरै प्रोजेक्ट्सहरू बिल्ड गर्नुहोस् र त्यो सबै मेन्सन गर्नुहोस् सिभीमा। सो जति सक्यो जति सक्नुहुन्छ त्यति धेरै डिफ्रेन्ट टुल्सहरू युज गरेर, डिफ्रेन्ट प्याकेजहरू युज गरेर अनि सानो सानो प्रोजेक्ट्सहरू बनाएर राख्दा पनि भयो। सो रिक्रुटरले हेर्ने भनेकै उसले कतिको कुराहरू युज गरेको छ, कतिको कुराहरू इम्प्लिमेन्ट गर्न सक्छ भन्ने कुरा, कतिको एउटा मान्छे चाहिँ फ्लेक्सिबल छ कुराहरूलाई एड्याप्ट गर्न, त्यो कुरा चाहिँ बेसिकली हेर्न ट्राई गरेर हुन्छ। सो द्याट्स वाइ ट्राई टु बिल्ड धेरैभन्दा धेरै प्रोजेक्ट्सहरू। द थर्ड थिङ यु सुड कन्सिडर इज योर लिङ्क्डइन प्रोफाइल। सो ट्राई टु मेन्टेन योर लिङ्क्डइन प्रोफाइल। त्यसमा भएको प्रोफाइल पिक्चर एउटा जेन्टल प्रोफाइल पिक्चर राख्नुहोस्, त्यसपछि पछाडि भएको कभर फोटो पनि एउटा स्टाइलिस कभर फोटो राख्नुभन्दा पनि आफ्नो फिल्ड रिलेटेड एउटा टेम्प्लेट जस्तो बनाएर केही अपलोड गर्नुहोस्। त्यसमा भएको अबाउट सेक्सन आफ्नो बारेमा केही राम्रो कुरा, फिल्ड रिलेटेड कुरा लेख्नुहोस्। त्यसमा कलेज पढ्दै हुनुहुन्छ त्यो कुरा मेन्सन गर्नुहोस्। त्यसपछि चाहिँ डेली बेसिसमा पोस्ट नगर्न सके पनि आफूले गरिरहेको प्रोजेक्ट्सहरूको बारेमा कि मैले यो कुरा बनाएको छु और यसमा काम गर्दैछु त्यो कुरा, आफ्नो पोस्टहरू, इफ वेबसाइट छ भने, एप छ भने, अरू कुनै अरू आइडियाहरू छ भने त्यसको बारेमा लिङ्क्डइनमा पोस्ट गर्नुहोस्। त्यहीबाट हो रिक्रुटर और कनेक्सन्सहरूमा भएको मान्छेहरूले हेर्ने र त्यस कसैले केही क्लू एटलिस्ट लिन सकोस् कि तपाईँ यो फिल्डमा इङ्गेज हुनुहुन्छ, यो फिल्डमा कन्टिन्युसली काम गरिराख्नु भएको छ, त्यो कुराहरू थाहा पाउन सकोस्। लिङ्क्डइनबाट नै हो तपाईँले जब अप्लाई गर्ने, त्यहीँबाट हो भ्याकेन्सीहरू सर्च गर्ने, त्यहीँबाट नै हो तपाईँले आफ्नो लागि रिलेटेड फिल्डको पर्सनहरू फाइन्ड आउट गरेर त्योसँग कनेक्सन इस्टाब्लिस गर्न सक्ने एउटा प्लेटफर्म। सो त्यसैले त्यो फिल्डमा एक्टिभ
एक्टिभ हुनु, त्यसमा फेसबुक अरू सोसियल मिडियामा एक्टिभ हुनुभन्दा पनि लिङ्कडिनमा अलिकति एक्टिभ हुन सक्नुभयो भने तपाईँलाई एकदम हेल्पफुल हुनसक्छ करियर वाइज। द लास्ट थिङ यु शुड कन्सिडर वाइल अप्लाइङ फर जब इज टार्गेट स्मल कम्पनीज एन्ड स्टार्टअप कम्पनीज। जुन स्टार्टअप कम्पनीज, सानोतिनो कम्पनीजहरू जसले चाहिँ भ्याकेन्सी आइटी रिलेटेड फिल्डको लागि खोलिरहेको हुन्छ, त्यो तिनीहरूलाई टार्गेट गरेर इफ जबको लागि अप्लाई गर्यो भने छिटो जब पाउन अर इन्टर्नसिप पाउन सजिलो हुन्छ। सो सुरुमै म सेरागेटमा, लिपफ्रगमा, F1 सफ्ट जस्तो कम्पनीमा मात्र अप्लाई गर्छु र त्यसमा पायो भने मात्र काम गर्छु भनेर सोच्नभन्दा पनि सुरुमा सानो कम्पनीजमै अप्लाई गरेर इफ जबको लागि छिरिहाल्यो भने आफूलाई सजिलो हुन्छ। सो स्टार्टअप कम्पनीजहरूले सुरुमा अलि कम पे गरेर फ्रेसर्सहरूलाई हायर गरिरहेको हुन्छ। सो त्यसले गर्दाखेरि तपाईँलाई मार्केटमा छिर्न सजिलो हुन्छ। तपाईँले वर्किङ इन्भाइरोमेन्टमा एटलिस्ट छिर्न सक्नुभयो भने केही वर्ष एक्सपिरियन्स लिएर अनि त्यसपछि त्यहाँबाट सिफ्ट गर्दा भयो। सो त्यसैले गर्दाखेरि फर्स्टमा टार्गेट गर्नुहोस् स्मल कम्पनीज, स्टार्टअप कम्पनीजहरूलाई, जसले गर्दा एटलिस्ट तपाईँले फर्स्ट जब अर इन्टर्नसिप पाउन सक्नुहुन्छ। र एकचोटि तपाईँले त्यो वाल ब्रेक गर्नुभयो भने त्यसपछि बाटो नै बाटो हुन्छ। एक्सपिरियन्स पाइसकेपछि अनि त्यसपछि अगाडि बढ्न सजिलो हुन्छ अरूभन्दा नि। सो अफकोर्स ड्रिम बिग बट ट्राई टु स्टार्ट फ्रम स्मल स्टेप्स भनेको यही नै हो। सो इफ आई टेल यु अबाउट माइसेल्फ देन आइ एम वर्किङ एज अ एप डेभलपर एन्ड इट्स माई फर्स्ट जब अफकोर्स। सो जसले गर्दाखेरि आई एम लर्निङ अ लट। जुन चाहिँ मैले पहिला सिकेको थिएँ र सिकेर त्यसपछि वर्किङ इन्भाइरोमेन्टमा इन्टर गरेँ, त्यसपछिको एक्सपिरियन्स त्यो एकदमै डिफ्रेन्ट छ र एकदमै छुट्टै छ। जुन पहिला मैले सिकेको थियो त्यो र अहिले जुन म काम गरिरहेको छु त्यो, सो धेरै नयाँ कुराहरू छ। सो त्यसले गर्दाखेरि वाट आई एम ट्राइङ टु से इज गो फर एनी वर्क इन एनी कम्पनी until and unless it's the work from your IT related field or your programming related field. With this, I would like to stop my video here. I hope this video was helpful for you, and if you find this video helpful and informative, do subscribe my channel and I'll see you in another video. Till then, bye bye.